आशा छ यो दोस्रो लाइभलाई पुनः सेयर गरिदिनुहुनेछ र भव्य साथी दिनुहुनेछ भन्ने। प्राविधिक समस्याहरू आइ नै हाल्छ कहिलेकाहीँ, यो मनन गरेर यहाँहरूले लाइभलाई यो कार्यक्रम चिनारीलाई धेरै ठाउँमा सेयर गर्नुहुनेछ र अन्त्यसम्म साथी दिनुहुनेछ भन्ने अपेक्षा गर्दै मैले निम्त्याइसकेको छु। रन्जु दाहाल हुनुहुन्छ, पुनः हार्दिक स्वागत नमन गर्न चाहे हजुरलाई, क्षमा पनि माग्न चाहे। नमस्कार। यो अब प्राविधिक समस्या भनेको हामी आफैले राम्रै गर्न खोज्दा खोज्दै पनि भइ नै हाल्दो रहेछ होइन, केही छैन यसको लागि। अब मैले अघि एउटा कविता वाचन गरिसकेँ। आज स्वर पनि खासै आफैलाई त्यति खुलेको जस्तो लागिरहेको छैन, अलिकति चिसो चिसो पनि छ, घाँटी पनि हल्का बसिरहेको अवस्था छ। त्यही पनि म सक्दो अब यो छन्दबद्ध कविताहरू अलिकति स्वरमै सुनाउँदा रमाइलो लाग्छ होइन, सुनाउने कोसिस चाहिँ गरिरहनेछु। असन्तुष्ट जलन भाइ फेरि पनि उहाँ जोडिने कोसिस गर्दै हुनुहोला। मैले चाहिँ खालि यो कार्यक्रममा म कन्टिन्यू छु कि छुइनँ भन्ने मात्रै बुझेँ। मेरोमा यहाँ प्रब्लम थिएन, मलाई आइरहेको छ। यहाँहरू कसैले कार्यक्रम हेर्दै गर्नुहुने, जस्तै मैले असन्तुष्ट भाइ आउँदै हुनुहुन्छ, असन्तुष्ट जलन भाइ आउँदै हुनुहुन्छ। हाम्रो सायद मलाई कस्तो लाग्यो भने तपाईँ बिचमा छुटेको बेला पनि मैले यो कार्यक्रम कन्टिन्यू गरेँ भने कार्यक्रम भइरहेको छ जस्तो मलाई चाहिँ लागिरहेको छ। मैले यहाँ खासमा कमेन्टहरू पढ्न पाइरहेको छुइनँ, हजुरले पढिरहनु भएको होला। मलाई यहाँले जानकारी गराइदिइरहनु भयो भने म कन्टिन्यू कार्यक्रम लगिरहनेछु। एकल कार्यक्रमलाई अब अलिकति समस्या भइदियो, त्यही त म अघि नेटको समस्या हो कि त्यस्तै के भयो होइन। यति बेला धेरैजनाले कमेन्ट गर्नुभएको छ, हाम्रो समिति सदस्य साथीहरू पनि हुनुहुन्छ र अन्य स्रष्टाहरूको पनि उपस्थिति भएको छ। खलवीर नाराज हुनुहुन्छ, हरिलाल शर्मा सर हुनुहुन्छ, लगायत धेरैजना साथीहरूको उपस्थिति भइसकेको छ, भव्य उपस्थिति छ। अब ढिलो नगरिकन के भए त मैले कन्टिन्यू गरिरहन्छु, फेरि हामी जोडिने गरि नै रहनेछौँ होइन। कार्यक्रम कमसेकम भइरहन्छ। अवश्य पनि आजको कार्यक्रममा पुनः हामीले कार्यक्रमलाई अगाडि बढाउँ। कार्यक्रम सुरुमा हजुरका पद्य कविताबाट सुरु गर्नुहुनेछ र बिचमा गद्य, त्यसपछि गजल सुन्नेछौँ आज हामी। हुन्छ, आजको पहिलो कविता पुनः हजुरलाई वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे। मैले अब मसँग छन् केही कविताहरू, मैले अघिकै कविता नदोर्याएर अब अर्को कतिले धेरैले सुनि पनि सक्नु भएको छ होइन। अब म अर्को कविता वाचन गर्छु। यो कविता वाचन गर्नुभन्दा अगाडि चाहिँ मलाई अलिकति यो कविताको बारेमा मैले कस्तो प्रेरणाले, कहाँबाट प्रेरणा पाएर यो कविता लेखेँ भनेर नभनिकन कविता मात्रै सुनाउँदा कविता अपुरो रहन्छ कि जस्तो लाग्यो। त्यसैले यो कविताको बारेमा चाहिँ म अलिकति भन्न चाहन्छु। मैले स्वर्ग शीर्षकको यो मालिनी छन्दको कविता सुनाउँछु। यो चाहिँ मैले हालसालै भर्खरै यही लकडाउनकै समयमा लेखेको हो। हाम्रो कवि प्रहलाद सिन्धुलीय, जो चाहिँ आख्यानकार पनि हुनुहुन्छ, सायद यहाँ अहिले पनि कार्यक्रम हेर्दै हुनुहुन्छ कि जस्तो लाग्छ मलाई। उहाँको चाहिँ मैले भग्न भैरव भन्ने अहिले प्रकाशोन्मुख कृति मेरो हातमा पर्यो। मैले संयोगवश त्यो पढ्न पाएँ। त्यहाँ चाहिँ मैले एकदमै आफूले पढ्न चाहेको स्रष्टा भैरव अर्यालको बारेमा उहाँले एकदमै गहिरो खोज र अध्ययन गर्नुभएको रहेछ र लेख्नु भएको रहेछ। अनि भैरव अर्याल र त्यो रोचक घिमिरेको आत्मीयता, त्यो साथीत्वको बारेमा चाहिँ उहाँले एकदमै रोचक घिमिरेको आँखाबाट भैरव अर्याललाई हेर्नु भएको छ कि त्यो कृतिमा चाहिँ। अब भैरव अर्यालले त आत्महत्या गर्नुभयो होइन, भैरव अर्याल यो संसारमा हुनुहुन्न, रोचक घिमिरे अझै जीवित हुनुहुन्छ, उहाँ हुनुहुन्छ। एउटा साथी गुमाउँदा अर्को साथीमा कस्तो त्यो पीडा असर पर्छ, त्यो साथीसँग गर्ने प्रश्नहरू चाहिँ होइन, अर्को साथीसँग यो बाँचिरहेको साथीसँग चाहिँ कति होलान्। स्वयं मैले पनि केही यस्ता साथीहरू अहिले यो 40औं वसन्त पार गर्दा गर्दै आफूसँगै सँगसँगैका साथीहरू धेरै गुमाएकी छु। अनि आफूलाई त्यही ठाउँमा, रोचकै ठाउँमा राखेर चाहिँ त्यो कृति पढ्दा पढ्दै मैले लेखेको कविता हो यो स्वर्ग शीर्षकको कविता। म यो कविता सुन्छु, यो चाहिँ मालिनी छन्दमा छ। न त छ खबर केही स्वर्ग कस्तो विचित्र, कि त अब जन बिर्स्यौ मुजको मोह भित्र। यदि छ पनि त आत्मा भेट देऊ न राती,
प्रियजन भुली बस्ने स्वर्ग कस्तो छ साथी। प्रियजन भुली बस्ने स्वर्ग कस्तो छ साथी। रन बन सब उस्तै झुल्किने घाम उस्तै गरम अनि चिसोका छन् यहाँ याम उस्तै। सब त छ तर खाली देख्छु मेरो त धरती। नजर पनि नपुग्ने स्वर्ग कस्तो छ साथी। रन बन रज छर्दै अप्सरा पो भयौ कि भुनु भुनु भमराको रागमा लट्ठ छौ कि। रमझम पनि धेरै हुन्छ रे हो कि माथि। अमरपुर सबैको स्वर्ग कस्तो छ साथी। कि दन दन चितामै सिद्धियो जिन्दगानी। कि त अमर तिमी छौ झुट हो त्यो खरानी। कि त अमर छौ झुटा सत्य हुन् धर्म ग्रन्थ। कि त भन चित्तमै हुन्छ मान्छे समाप्त। कि त भन न चित्तमै हुन्छ मान्छे समाप्त। कि त तिमी छौ मित्र टाढा हुनाले कति छटपट गर्छौ को चाहनाले। कि त नरकतिरै छौ तापको राप भित्र खबर पनि नमिल्ने स्वर्ग कस्तो छ मित्र। खुरु खुरु कति मान्छे मर्दछन् चाह हैन। अझ र अमर मान्छे छैन कोही धरामा। समयसँग डराई आशामा बाँच्नु भन्दा बरु अतिशय तितो सत्य नै हुन्छ राम्रो। जब सँग हुन्थ्यौं यही थियो स्वर्ग हाम्रो। यदि छ असल साथी त्यही थलो हुन्छ राम्रो। नजर भरि अटेका याद छन् एक साथी। तन तक मुटु खोज्ने स्वर्ग कस्तो छ साथी। म अन्तिमतिर छु। सँग जितिसक्दा कालको त्रासमा छौं तर पनि अझ मान्छे कालकै पासमा छौं। सबसँग जितिसक्दा काल जित्दै नजान यमसँग हार्दै छन् यहाँका जवान। यमसँग रण हार्दै छन् यहाँका जवान।
जलथल नबजित्दै गर्व विज्ञान गर्छ जग नभभित्रै ज्ञानले दृष्टि छर्छ छ सुगम नभ पार्ने जेठ आकाशमाथि नवयुग पनि हार्ने स्वर्ग कस्तो छ साथी नवयुग पनि हार्ने स्वर्ग कस्तो छ साथी स्वर्ग कस्तो छ साथी। मेरो एउटा यसरी सुन्दाखेरि झट्ट सुन्दाखेरि त अब हँसिलो मुहारले वाचन गर्दाखेरि होइन यस्तो कविता एउटा मिठासमा मात्रै भुल्छ मान्छे, अब त्यसको गहिराईमा पुगेन भने एउटा सुन्ने मान्छे पनि हँसिलो मुहार लिएर सुन्न सक्छ। तर यो कविताको शब्द शब्दमा गएर गहिराईमा गएर बुझ्न थाल्यो भने चाहिँ मान्छेमा मुस्कान, अनुहारमा मुस्कान सायद नआउला, होइन? त्यस्तो लाग्छ। यति मिठो कविता सुनाउनु भयो। एक किसिमले साथी नै छ कवितामा, होइन? अब मैले चाहिँ अँध्यारै भएर कविता भन्नु मेरो आजको त उद्देश्य होइन, यहाँ त सबैलाई हँसाउनु छ, होइन? अवश्य पनि वास्तविकता त यही हो नि, सत्य। रवि भुषाल, अर्जुन एजे, प्रमोद ढकाल है, र साइमना श्रेष्ठ, उमा दाहाल, शोभराम ओली सर हुनुहुन्छ। त्यसै गरी अनि एक दुईजना साथीहरूका कमेन्ट पनि पढेँ मैले। कमेन्ट पढेन, साथीहरूलाई कमेन्ट गर्नुभएका साथीहरूको नाम पढेँ। सागर विश्वकर्मा, त्यसै गरी प्रवेश कुमार सङ्घर्ष सर हुनुहुन्छ, धेरैजना दिलीप भण्डारी सर हुनुहुन्छ। सबैलाई हार्दिक नमन, स्वागत गर्न चाहे। अब हजुरको दोस्रो कवितातर्फ लागौँ है। हजुर, म अब अर्को कविता सुनाउँछु। यो चाहिँ अलिकति म अब छोरी मान्छे, होइन, अब थोरै कता कता त्यो हुन्छ नारीहरूका पीडा भावहरू अलिअलि त आइ नै हाल्छन्। कुनै कवितामा त म अलिक र पनि भएकी छु, होइन? सकभर आज त्यतातिर नजाउँ नै भन्ने मेरो अठोट नै छ, भन्नु पर्यो। अब कविता अलिकति मलाई कस्तो लाग्यो भने, म त भन्दैछु एउटा नयाँ स्रष्टा हुँ, होइन? आज यहाँहरूले मलाई यो अवसर दिनुभएको छ। मेरो खासमा यो कविता यात्रा चाहिँ लामो समयदेखि निरन्तर म कवितामा छु म भन्दिनँ। मैले लेख्न चाहिँ 8-9 वर्षको उमेरदेखि कविता लेखेको हो। हजुर। त्यतिखेर मलाई के लाग्थ्यो भने म राम्रै कविता लेख्छु भने जस्तो लाग्थ्यो। स्कुल स्तरमा चाहिँ शुक्रबार प्रोग्राम हुने, प्राय सधैँ फर्स्ट नै म हुन्थेँ कवितामा के। मैले चाहिँ म राम्रै कविता लेख्दो रहेछु भन्ने चाहिँ मलाई त्यतिखेर त्यो एउटा भ्रम थियो। जब मैले ठाकुराम कलेजमा चाहिँ आइए, इन्टर लेभलमा चाहिँ जोइन गरेँ, त्यहाँ चाहिँ मेरो निर्मोही व्यास सर, घनश्याम परिश्रमी र भीमचरण थापा गुरुहरूसँग चाहिँ भेट भयो। त्यतिखेर पो मेरो आँखा खुल्यो क्या। त्यो छन्द लय हुन्छ थाहा थियो, छन्द पनि हुन्छ, रुल हुन्छ, त्यसमा नियम हुन्छ, म केही पनि थाहा पाउँदो रहेछु। शिखरिणी छन्दका कविता सुनाउनुहुन्थ्यो गुरुले, म त्यही लय अनुसार छन्द नमिलाइकन भत्ताभुङ्ग लेख्दो रहेछु क्या, शब्द थुपार्दो रहेछु, होइन? लय मिलाइदिँदो रहेछु, लय आयो भयो, त्यस्तो हुँदो रहेछ। अब त्यसपछि छन्द त जाने, छन्दमा कविता हुँदो रहेछ भन्ने त थाहा पाएँ। तर म चाहिँ एउटा पारिवारिक परिवेशभित्र यस्तो रुमलिएँ, त्यसपछि केही मात्रामा जानेर पनि मैले लेख्न सकिनँ। अनि अब अहिले चाहिँ अब एक किसिमले बच्चा बच्ची सबैबाट पार पाइसकेपछि मैले बल्ल यो 1-2 वर्षदेखि मात्रै हो छन्द कविता लेखन सुरु गरेको। मैले 21-22 वर्ष अगाडि लेखेको प्रियसँगको यात्रा पनि मैले भर्खरै यति पछि आएर प्रकाशनमा ल्याएँ, होइन? त्यसैले मेरो कविता यात्रा चाहिँ एकदमै छोटो छ। यो छोटो समयमा पनि मैले यो अवसर पाएकी छु। अनि केही कविताहरू अब भनौँ न, मैले 2-4 दर्जन कविताहरू लेखेकी पनि छु। मेरो यो पद्य कविताको विषय चाहिँ धेरै जसो गद्यबाट लिने गर्छु। एउटा साधना साहित्य मञ्च यस्तो संस्था पनि हो जसले सबैलाई समेट्ने प्रयास गर्छ। जब नवसर्जकदेखि स्थापित साहित्यकारसम्मलाई समेट्ने कोसिस गर्दैछौँ हामी। यस अर्थमा पनि हजुरले कतिसम्म गर्नुभएको छ, कतिसम्म साहित्यमा आफ्नो एउटा
लगाव भए अनुसारको त्यो दिन सक्नु भएको छ। त्यो कुराहरू त हजुरलाई चिन्ने अथवा हजुरसँग परिचित व्यक्तित्वहरूले थाहा पाइसक्नु भएको छ। अवश्य पनि व्यक्ति विशेष भन्दा पनि रचनात्मक विशेष भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। हजुरले अब चाहिँ दोस्रो कविता सुनाउनु पर्छ। दोस्रो कविता चाहिँ मेरो दोस्रो कविता पञ्चचामर छन्दमा छ। म मै भएँ त के भयो शीर्षकको कविता। म मै भएँ त के भयो। न ठानए गुलाब नै न रातको शशी म हुँ, न पातको मसित नै न जातको उचो म हुँ, न फूल नै सुबास नै न हुँ म साउने झरी, म मै भई बसिरहूँ यतै कतै सधैँभरि, यता हुने उता हुने जता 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 हुने, म वस्तु भइरहे सधैँ संघार घारमा हुने, जहाँ तहाँ छ जातको विभेदको कुरा यहाँ, म एक मात्र जात हुँ म मानुषी बनूं यहाँ, म एक मात्र जात हूँ म मानुषी बनूं यहाँ, चले मचालमा तिमी चलाउँछौ जहाँ जहाँ, म रङ्ग मञ्चमा रहे बने म नर्तकी त्यहाँ, म सुन्तली म उर्मिला म उर्वशी बनी बनी, म सुन्तली म उर्मिला म उर्वशी बनी बनी, म मेटिँदै बने अरू भएर मै थरी थरी, न लेख लेखमा कतै बनाई अर्थ चन्द्रमा, म अर्थ भई बसिरहूँ समस्त शब्द शब्दमा, म युद्धको विरोधमा सभा गरूं जहाँ तहाँ, म युद्धको विरोधमा सभा गरूं जहाँ तहाँ, छ एक चाहना अझै म मानुषी बनूं यहाँ, धरा यसै धरा भयो त के भयो, धरा यसै धरा भयो म बिम्ब बन्नु कत्तिको, बयानले म सिद्धिए बयान सुन्नु कत्तिको, नदी नदी बनिरहोस् नदी भयो त के भयो, नदी नदी बनिरहोस् नदी भयो त के भयो, तिमी बनिरहु म मै भएँ त के भयो, तिमी बनिरहु मै भएँ त के भयो, म मै भएँ त के भयो। धन्यवाद। एकदमै सुन्दर। म मै भएँ त के भयो, तिमी तिमी बनिरहनु हैन, तिमी बनिरहु नारी पुरुष भनेको यो सृष्टिको लागि सृष्टि चलाउनलाई नभई नहुने मानव एउटा जात हो। यसलाई चाहिँ नारी भनेर हेला गर्नु भएन, पुरुषलाई पुरुष भनेर अहमता बोक्नु भएन पक्कै पनि। एकदमै सशक्त कविता प्रस्तुत गर्नुभएको छ। बिम्ब बनाएर हैन, यस्तो त्यस्तो फूल हो, नदी हो, धरती हो, यहाँनिर म एउटा कमेन्ट पढेँ मैले, एउटा हरिलाल शर्माज्यूले लेख्नुहुन्छ, मैले त्यो कमेन्ट पढेँ। अझ अहिलेका सामाजिक सञ्जालका पाठकहरूबाट कविताको मूल्याङ्कन गराउन खोज्नु त्यति न्यायपूर्ण मैले मान्दिनँ। अहिले रचना होइन मान्छेको अनुहार र गुट गर्ने गरिन्छ, आफ्ना गुटमा भएको व्यक्तिको आँखा चिम्लेर समर्थन गरिन्छ, न्यायको अन्यको राम्रो भए पनि पछाडि धकिलिनेछ भन्नुहुन्छ। अहिले उहाँको कुरामा त अब
100% सहमत पनि हुनुपर्छ। अहिले यो सामाजिक सञ्जालले कस्तो पनि गरिदिएको छ भन्दाखेरि राम्रो लेख्ने कविको पनि एउटा रचनालाई न्याय पाउन अलिक गाह्रो भएको अवस्था छ। र पनि हामीले यो बुझ्न छोड्नुहुन्न कि यो सामाजिक सञ्जालले भर्खर जुझारुलाई पनि एकदमै प्लेटफर्म दिएको छ, यसरी बुझ्नुपर्छ। सञ्जालमा चाहिँ एकदमै राम्रो पाठकहरू पनि हुनुहुन्छ अनि एकदमै सिद्धहस्त लेखकहरूले पनि होइन आँखा पुर्याउने गर्नुभएको छ। यसका नकारात्मक पक्ष मात्र छैनन्। हामी जस्तो नवसर्जकहरूले यसले चाहिँ अलिकति प्रोत्साहन दिने काम पनि गरिरहेको छ। मैले चाहिँ यहाँ कमेन्ट रचिता दाहाल, आकाश भट्ट, रिता दाहाल अनि यसै गरी अनि धेरैजना स्रष्टाहरूले यति बेला कमेन्ट गर्नुभएको छ। सबैले हार्दिक धन्यवाद। अब के गरौँ, अर्को कवितामा प्रवेश गरौँ। हामीसँग समय कति छ? म गद्य कवितातिर जाउँ कि अर्को पनि पद्य नै? एउटा पद्य नै सुनौँ, त्यसपछि गद्यमा जाउँ त। म पद्य नै सुनाउँछु। त्यसो भए मलाई चाहिँ मैले यो कार्यक्रममा आउँछु भनेपछिदेखि मलाई धेरैजनाले नारी कविता चाहिँ सुनाउनुहोस् है दिदी भनेर चाहिँ मेरो इनबक्समा लेख्नु भएको थियो। मैले अब अगाडिदेखि हामी कन्टिन्यू हुन पाएको भए यो कवितामा म पुग्दिन थिएँ होला। फेरि बिचमा जोड्यौँ, हाम्रो समय पनि उता अलिकति सर्ने नै छ। त्यसैले म आज यो नारी कविता पनि फेरि एकपटक यहाँहरूलाई यो मेरा युट्युबहरूमा, युट्युब भिडियोहरूमा, चाहे धेरै प्रोग्रामहरूमा पनि मैले यो सुनाइसकेको कविता हो। योभन्दा अगाडि सुनाएका कविताहरू चाहिँ बिल्कुल नयाँ थिए होइन, भर्खरै लेखेका हुन्। तर नारी कविता चाहिँ यो कविता चाहिँ मैले पहिले पनि धेरै पटक सुनाइसकेको कविता फेरि आज एकपटक मन पराइएको कविता फेरि सुनाउँदा पनि झनै राम्रै होला। धेरैजनाले चाहिँ यो कविता सुनाउनु होला भन्नुभएको हुनाले मेरा तिनै प्रिय पाठकहरूलाई केही लागि यो कविता फेरि वाचन गर्छु। नारी शीर्षकको कविता। धेरै वर्ष बिते सहे किनभने धरती महुध्रय हुँ, आमा हुँ पहिले म यो जगत की आरम्भ की मूल हुँ। आमा हुँ दया सरलता बोकेर धरती बनी बस्ने गर्छु बुझे भने अझ म हुँ श्रीखण्ड सञ्जीवनी। नारीको बदनाम गर्न बनिए के काम संस्कार यो, को बुझ्छन् ममता दया र करुणा नारी अलङ्कारको। तिम्रो शासन त्यो सहे अति सहे सीमा सके ध्रयको, व्याख्या मात्र गरिन्छ खै किन सधैँ नारी र सौन्दर्यको। छोडेनौ किन हो बनी अबुझ झैँ झाडी तिरैको पन, पग्लन्छन् र कठोर पत्थर कतै ढुङ्गा भएका मन। मैले देखिन एक शब्द कसरी जानौ म मेरो भनी, मैले लेखिन त्यो विधान कसरी मानौ म मेरो भनी। माग्ने बन्दिन हात थाप्दिन कतै गर्जिन्छु हुङ्कारले, आजै थाल्छु खेल्न सुन्दर कुरा ढाक्दै गयो झारले। आमाको मन भाँचिँदा अझ तिमी गर्छौ भने उत्सव, बस्दैनौ घरभित्र बाहिर सबै निस्केर छोड्छौ अब। चेली बेच्छ खोरमा किन यहाँ पर्दैन त्यो बापति, ताजा छन् इतिहास हेर जिउँदै नारी जलायो कति। बोक्सीको पगरी दिने अबुझ हो पर्दैन भो बम्कन, बोक्सीको पगरी दिने अबुझ हो पर्दैन भो बम्कन। साँच्चै पत्थर बन्द छौ यदि भने नारी उचाल्छे घन। साँच्चै
पत्थर बन्दछौ यदि भने नारी उचाल्छे घन। धन्यवाद। अत्यन्तै साँच्चै पत्थर नै बन्छ भने नारी उचाल्छे घन। हजुरको यो कविता सुनेपछि केही शोषक पुरुष त सशङ्कित हुन्छन् नै, निर्दोष नारीहरूमा चाहिँ एउटा आत्मबल जाग्ने सम्भावना पक्का छ। हजुर, अब यो कविता वास्तवमा भन्यो भने यो कविता गाउँ ठाउँसम्म पुग्नुपर्छ। हजुरको कविता यो अभियानलाई जारी राख्नु होला। धन्यवाद। अब यो चाहिँ कस्तो छ भने खालि हामी पुरुष र नारी, पुरुषबाटै चाहिँ नारी पीडित छन् भन्ने होइन कि। मैले यहाँ चाहिँ तुलसीको पगरी दिने अबुझ हो जुन भनेको छु, त्यो चाहिँ अब भ्रम नहोस् कि यो पुरुषलाई मात्रै भनेकी हो भन्ने कुरा के। एउटा त्यो महिला समूहबाट पनि महिलाहरू पीडित छन्। अब कसैले चाहिँ मात्र यहाँ नारी र पुरुषलाई छुट्याएको छैन, मात्रै एउटा नारीहरूमा पनि होइन, नारीलाई नै नारीले शोषण गर्ने प्रवृत्ति। अब त्यसमा पनि जो अलिकति अनाथ छ, जो एक्लो छ, जो विधवा छ, जो गरिब छ होइन, गाउँघरमा त्यही बोक्सी भनिन्छ, त्यसैलाई चाहिँ बोक्सी मानिन्छ। त्यो त्यस्तो खालको समाजमा चाहिँ अब समाजलाई नै एउटा व्यङ्ग्य हो कविता। त्यसरी बुझिदिनु भयो भने। एकदमै सुन्दर कविता सुनाउनु भयो। अनि हजुरको अलिकति थोरै यो नियात्राको बारेमा कुरा गरौँ। हजुरले यो नियात्रा प्रकाशनमा ल्याउनु भएको छ, बाहिर प्रकाशन गर्नुभएको छ, अप्रियसँगको यात्रा। यसलाई पहिलो संस्करण 2075 मा पहिलो संस्करण ल्याउनु भयो र दोस्रो संस्करण 2076 मा ल्याउनु भयो। यो चाहिँ धेरै पहिले लेखिसकेको भन्ने कुरा भन्नुभयो है? हजुर, यो चाहिँ मैले 2053-54 तिर होइन, मेरो चाहिँ अब हालको हस्बेन्ड भनौँ न, श्रीमान, उहाँसँग चाहिँ बिहे हुनुभन्दा अगाडि नै अब उहाँ चाहिँ मेरो जन्मथलोमा उहाँ काम गर्ने, अनि म चाहिँ उहाँको घर भएको ठाउँमा चाहिँ पढ्न बसेका थिएँ। अनि संयोग उहाँसँग हामीसँग अर्को सहपाठी हुनुहुन्थ्यो, मेरो भाउजू पनि हुनुहुन्थ्यो साथमा। तर बिहे त्यो आफूसँग पछि आएर बिहे हुने हस्बेन्डसँग त्योभन्दा पहिले नै मैले एउटा यात्रा चाहिँ 2-3 दिनको यात्रा गरिसकेको थिएँ। अब त्यही बाटो म पनि धेरै पटक हिँडेँ होइन, अरू साथीहरूसँग धेरै पटक म त्यो 3 दिनसम्म अब कटारीदेखि ओखलढुङ्गासम्म पैदल हिँडेँ। तर त्यो यात्रा कवितामा चाहिँ कविता भन्ने सरी यो नियात्रामा चाहिँ फुल्ली प्रेमिल भेट्न पाइन्छ। एकदमै जो हुन सक्छ। अब यदि त्यहाँको अब अहिले भनौँ न कवि त्यो नियात्रामा चाहिँ अलिकति आख्यानीकरण गरेर नयाँपन ल्याउनु भएको छ, एकदमै इन्ट्रेस्टिङ छ भन्नुभएको छ। सबै पाठकहरूले चाहिँ नियात्रा रुचाइदिनु भएको छ। त्यसले गर्दा मैले वर्ष दिनभित्रै फेरि अर्को संस्करण निकाल्नु पर्ने, मसँग अब किताब सबै सकियो भनौँ न होइन। साहित्यिक किताबबाट चाहिँ घाटा लाग्छ, अब त्यो प्रकाशन गर्यो सबै लेखककै खर्च हुन्छ भन्ने चाहिँ एउटा हाम्रो सोचाइ छ के। तर मलाई पहिलो किताबले नै त्यो प्रोत्साहन दियो, त्यो होइन पाठकहरूले रुचाउनु भयो भने मजाले पैसा कमाउनै सकिँदो रहेछ किताबबाट भन्ने कुरा चाहिँ मैले बुझेको छु। र अब मेरो हातमा अब पनि प्रकाशोन्मुख कृतिहरू करिब 3वटा कृतिहरू मैले तयार पारिसकेको छु। मलाई पहिलो नियात्राले चाहिँ धेरै प्रोत्साहित गरेको छ। दोस्रो संस्करण पनि करिब मैले 1000 कपी निकालेको थिएँ, 300-400 बिक्री भइसकेको मैले जानकारी पाएको छु होइन। एकदमै खुसी लाग्यो। हजुरलाई अझै सफलता मिलोस्, शुभकामना पनि दिन चाहे। अझै नयाँ कृतिहरूमा पनि सफलता उत्तिकै मिलोस्। पक्कै पनि एउटा राम्रो लेख्ने स्रष्टाको मूल्याङ्कन हुनुपर्छ समाजमा, म पनि त्यही अपेक्षा गरेँ। अब चाहिँ हामीले हजुरको गद्य कविता सुन्छौँ एउटा सुरुमा। किताबको प्रसङ्गमा गइहाल्यौँ होइन। मैले चाहिँ अब के भन्न चाहन्छु मेरो सबै दर्शकहरूलाई, अहिले कार्यक्रम हेरिरहनु भएका मेरा श्रोताहरूलाई, दर्शकहरूलाई, अनि मलाई रन्जु दाहाल भनेर चिन्ने र मेरो कृति नपाउनेहरूलाई र लेख्दै गर्नुभएकोहरूलाई पनि के भन्न चाहन्छु भने कृति सङ्ख्यात्मक रूपले धेरै लेख्नु होइन। मसँग चाहिँ 20वटा किताबहरू छन्, चाहे म वर्ष दिनमा 2टा निकाल्छु भन्ने एउटा च्यालेन्जिङ तरिकाले चाहिँ क्या मैले 2टा किताब निकाल्नै पर्छ
भन्ने तरिकाले जानुभन्दा पनि केही छैन, मलाई 21 वर्षसम्म मैले त्यो हातमा राखेँ, तर अहिले पछुतो छैन मलाई। 21 वर्ष कुरेर भए पनि पाठकहरूको लागि एउटा पाठकहरूले रुचाएकै कृति चाहिँ बजारमा ल्याएँ होइन। अरू पनि अब 3टा कृति करिब करिब तयार छन्, हुनसक्छ म प्रकाशनलाई अझै पनि त्यसलाई कति सकिन्छ गुणात्मक बनाएरै निकाल्नुपर्छ भन्ने चाहिँ मेरो अब मान्यता रहेको छ। अब मलाई अलिकति च्यालेन्ज पनि छ, पहिलो कृति पाठकहरूले त्यति रुचाइसकेपछि त्योभन्दा केही राम्रो कृति नै आउला दोस्रो भन्ने चाहिँ सबै पाठकहरूले आश गर्नुहुनेछ होइन। त्यसैले प्रकाशन गर्न चाहिँ म पनि आत्तिहाल्दिनँ र अरूलाई पनि जति सक्दो होइन, आफूले जति सकिन्छ भरको त्यसमा चाहिँ त्यसलाई गुणात्मक तरिकाले वा सबै पाठकहरूले रुचाउने तरिकाले नै एउटा गुणात्मक किताब निकालौँ भन्ने चाहिँ मेरो सबैलाई आग्रह पनि छ, अनुरोध पनि छ। अवश्य पनि एउटा आफ्नो अनुभव सहितको सही सल्लाह दिनुभएको छ। अब के गरौँ, रचनातर्फै लागौँ जस्तो लाग्यो मलाई, के भन्नुहुन्छ? अब म गद्य कवितातिर, मेरा गद्य कविताहरू सङ्ख्यात्मक हिसाबले थोरै छन् होइन। मैले सङ्ख्यात्मक तरिकाले अलिकति पद्य नै बढी लेख्छु, थोरै छन् तर गद्य कविता धेरै पढ्छु म। त्यो गद्य कविता चाहिँ बाट चाहिँ कविको भाव एकदमै मजाले पोखिए जस्तो लाग्छ। पद्य कवितालाई विषयवस्तु पनि गद्यबाटै भेटाउँछु कि मैले, त्यसैले गद्य कविताहरू धेरै पढ्ने गर्छु। धेरै पढ्दा पढ्दै चाहिँ अलिअलि फाटो फुट्टो बिचमा अलिअलि लेख्ने गरेकी छु। म एउटा छोटो भर्खरै लेखेको आज पहिलो पटक यहाँ सुनाउँदैछु म मेरो गद्य कविता, एउटा छोटो कविता पहिलो पटक हजुरको पहिलो कविता हामी सुन्न पाउने भयौँ। यसमा पनि धेरै ठुलो हामी भाग्य सम्झिनुपर्छ आफ्नो लागि। हुन्छ, हजुरले सुरु गर्न सक्नुहुन्छ। फूल व्यापारी। एयरपोर्ट र पशुपतिको बीच बाटोको किनारमा, एयरपोर्ट र पशुपतिको बीच बाटोको किनारमा फूल व्यापार गर्ने व्यापारी म। एयरपोर्ट पशुपतिको बीच बाटोको किनारमा फूल व्यापार गर्ने व्यापारी म। मेरो पसलमा एकहुल मानिसहरू आउँछन्, माला किन्छन्, एउटा नवयुवकलाई लगाइदिन्छन् र रुँदै विमानस्थलतिर लाग्छन्। केही क्षणपछि फेरि अर्को हुल मानिसहरू आउँछन्, माला किन्छन्, त्यसै गरी एउटा लासलाई लगाइदिन्छन् र रुँदै आर्यघाटतिर लाग्छन्। मैले बेचेको माला लगाएर एयरपोर्टतिर जाने हुन् या आर्यघाट, आजभोलि मलाई दुवै उस्तै लाग्छन्। धन्यवाद। मेरो छोटो कविता थियो यो, गद्य कविता। छोटो तर एकदमै सशक्त कविता प्रस्तुत गर्नुभयो, हार्दिक आभार व्यक्त गरेँ। अब दोस्रो यो गद्य कवितामा चाहिँ मलाई एकदमै सल्लाह सुझावहरू दिनुहोला होइन। मेरो कविता कस्तो छ, कवितामा कविता छ कि छैन, मेन त त्यो चाहियो क्या। शब्द मात्रै थुपाएर कविता हुँदैन है। कविता चाहिँ छ कि छैन भन्ने कुरा चाहिँ मलाई यहाँहरूको सल्लाह र सुझावको अति नै अपेक्षा गरेकी छु, मैले आशा गरेकी छु। अब यो अर्को कविता छ, गद्य कविता, आमाको अनुहार शीर्षकको कविता सुनाउँछु। यो कविता चाहिँ गत साल 2076 सालको राष्ट्रिय कविता प्रतियोगितामा मैले प्रज्ञा प्रतिष्ठानमा वाचन गरेको कविता हो। यो 30औं कवितामा लेखेको थियो। अब त्यो कविता सुनाउँदैछु, आमाको अनुहार शीर्षकको कविता। हस्, यहाँनिर एउटा सल्लाह के आएको छ भन्दाखेरि कमेन्ट पब्लिस गर्न मिल्छ भन्ने कुरा आएको रहेछ। कमेन्ट चाहिँ मैले सबै कमेन्टहरू देखेको छु, तर मलाई लाग्छ यहाँ चाहिँ उपस्थित हेरिराख्नुभएका दर्शक स्रष्टाहरूले चाहिँ नदेख्नु भयो जस्तो लागिरहेछ। तर मैले यहाँनिर अब यो कमेन्टहरू देखिने बनाउनलाई ठ्याक्कै आइडिया नआएको हुनाले माफी चाहे। तर धेरैको कमेन्टहरू
एकदमै सकारात्मक सबैको राम्रो राम्रो कमेन्टहरू आएको छ। तर मैले यो कमेन्ट कमेन्ट चाहिँ छुइनँ होइन। अब म पछि रेकर्डिङ हेरेर यहाँहरूका कमेन्टहरू सबै पढ्ने छु मैले। आज यहाँहरूले पहिलो गर्नुभएको कार्यक्रम पक्कै पनि हजुर आज पहिलो कार्यक्रम भएको हुनाले यो परीक्षण पनि हजुर मेरो लागि पहिलो नै भएको हुनाले केही प्राविधिक कमजोरीहरूलाई यहाँहरूले औँल्याइदिनु हुनेछ र यहाँहरूका अमूल्य कमेन्ट, अमूल्य सल्लाह सुझावका कमेन्टहरू हामीले कार्यक्रमको अन्तिममा अन्त्य भएपछि म पनि हेर्नेछु र रन्जु म्यामले पनि हेर्नुहुनेछ। यो यहाँहरूलाई जानकारी गराएँ, तर अहिले मैले सेटिङ गर्न कुनै पनि नसकेको हुनाले हजुरहरूका कमेन्टहरू चाहिँ मैले सकुशल देखिरहेको छु, धेरैजनाले गरिराख्नु भएको छ। मनै छुने दिदी एकदमै दामी भन्नुभएको छ। एम प्रकाश केसी पनि हुनुहुन्छ यति बेला। प्रोलास सिंधुलिया हुनुहुन्छ, कमेन्ट देखिएकै छ त भन्नुभएको छ, खै के हो यो बुझिएन। उहाँले बुझिएन भन्दाखेरि उहाँले देखिएको छ भन्नुभएको छ, फेरि केही साथीहरूले देखिएको छैन भनेर जानकारी दिनुभएको थियो। देखिएकै छ अरे, हजुरले मात्रै नदेख्नु भयो अरे होला त्यसो भए। त्यही त मेरोमा चाहिँ आइरहेको छैन। मैले यहाँहरूको कमेन्टहरू सल्लाह सुझावहरू पछि अब रेकर्डिङमा हेरेर पनि यहाँहरूका सल्लाह सुझावहरूलाई मैले ग्रहण गर्ने नै छु। यस्तो रहेछ अहिले बुझ्नु। अहिले के बुझ्नु भन्दा यो कमेन्टहरू चाहिँ पढ्दामै अब यसले कमेन्ट गर्यो भनेर चाहिँ पढ्दामै आउँछ कि त्यो चाहिँ बनाउन मिल्छ भन्नुभएको रहेछ। यो कार्यक्रममा चाहिँ अब यति कुरालाई मनन गरेर अर्को कार्यक्रमबाट सम्भवतः त्यो प्रयास गर्नेछु म। हस्, हुन्छ। अब चाहिँ हुनाले हुन्छ, म आमाको अनुहारको कविता सुनाउँदैछु। अब गद्य कविता अर्को। सुकेको पहाडी नदी जस्तो सिउँदो, सुकेको पहाडी नदी जस्तो सिउँदो, हिमाल जस्तो श्वेत वस्त्र, बन्जर मधेस जस्तो छाती, खुट्टाहरू जहाँको त्यही गाडेर साली कुभिएकी छिन् उनी, तर उनीभित्र जरा बन्नुको उत्कटता छ। यस अर्थ होइन कि जरा विधवा हुँदैन, एक एक गर्दै गर्दै रित्याउँदैनन् बचेराले गुण, हेप्दैनन् आप्रवासी चराले, उता जाँदा पनि यता आएर पनि। चुलो चौको घर गाउँ देश प्रदेशका सीमा रेखाहरू कस्तरी भत्काउँछ चराले, समुद्र पारीको टुहुरो छोरोसम्म एक छत्त फैलिन्छ उसको देश। आकाशको सुकिलो रङलाई क्यानभास बनाएर गुमाएको रङ भरिहाल्छ आँखामा, बाँझिनु पर्दैन उसको कोख, बिउजाइरहन्छ रात लगत्तै बिहानी। दृश्यहीन हावा जस्तो, रङ्गहीन पानी जस्तो, आकारहीन मन जस्तो, माया जस्तो, कस्तो कस्तो जिन्दगीलाई तपसिलमा राखेर चरा जस्तै फन्को मार्नु छ आफ्नै भूगोल। टक्क रोकिएर यो समाजको ठिक्क माथि सोध्नु छ, एक छेउ भत्किएको खेतको बाँकी भाग खेती योग्य कसरी हुँदैन। लागेर एक टुक्रा बादल सिङ्गै आकाश कसरी अँध्यारिन सक्छ। चिरबिर आवाजमा सोध्नु छ युगौं युगदेखिको अनुत्तरित प्रश्न, जिन्दगीसँग हारेर कसैले कसरी गर्न सक्छ कसैको सर्वस्व हरण। आँगनमा चरालाई चारो खुवाइरहेकी आमालाई पढिरहेछु। आँगनमा चरालाई चारो खुवाइरहेकी आमालाई पढिरहेछु। देशको इतिहास भन्दा गम्भीर छ आज उनको अनुहार, देशको इतिहास भन्दा गम्भीर छ आज उनको अनुहार। धन्यवाद। कति मिठो, अत्यन्तै सशक्त कविता प्रस्तुत गर्नुभयो। अब हामी चाहिँ अब हजुरको पद्य कविता पनि सुन्यौं, गद्य कविता पनि, सशक्त कविताहरू सुन्यौं। एकदमै स्रष्टाहरू एकदमै हेरिराख्नु भएको छ। उहाँहरू चाहिँ एकदमै झन्
बढी उत्सुकता हुनुहुन्छ, झनै बढी हजुरका रचना सुन्नमा। सुख दुःख जिन्दगीका पल सुनाउनुहोस्, सुख दुःख जिन्दगीका पल सुनाउनुहोस्, कविता सुनाउनु भयो गद्य पद्य, अब गजल सुनाउनुहोस्। हैन, कुनै हारका छन्, कुनै जितका छन्, सुनाऊ कुन कुनै प्रेतका छन्। कुन चाहिँ सुनाऊ त अब? जाओस्, हजुरका जीवन भोगाइमा जस्तो लेख्नु भएको छ, जुनसुकै भए पनि हामीलाई स्वीकार्य हुनेछ। सबैभन्दा त एकदमै रमाइलो लागिरहेको छ यो एउटै मञ्चमा बसेर। अब कति त्यो हुन्छ नि, अब प्रतियोगिताहरूमा चाहिँ अब कतै कतै बाहिर कार्यक्रमहरूमा गयो 3 घण्टा बसेर एउटा कविता सुनाएर आइन्थ्यो है। आज एकै बसाइमा कविता पनि, गद्य पद्य, अब गजलमा पनि प्रवेश गर्दैछु। रमाइलो लागिरहेको छ। यो सुरु कार्यक्रममै सुरुवात आज हाम्रो पहिलो श्रृङ्खलामा छौँ, कार्यक्रम सिनारीको पहिलो श्रृङ्खलामै यसरी अतिथिलाई खुसी देख्न पाउँदाखेरि र अतिथिबाट यसरी चाहिँ हरेक विधाका रचनाहरू क्रमशः सुन्न पाउँदाखेरि म लगायत संस्थागत साथीहरू लगायत यहाँनिर सबैजना उपस्थित सबैजना एकदमै हर्षित हुनुहुन्छ। यो पनि एउटा हाम्रो सौभाग्यको कुरा हो। हजुर, यो अतिथिको जातै त्यस्तो हो के, पाहुना लाग्न जाँदा पनि एकदमै खुसी हुने हैन। अब झन् यहाँ पनि यसरी दिनु भएको छ, सम्पूर्ण रचनाहरू सुनाउन पाएको छु हैन, खुसी त यसै हुने भइहाल्यो। ठिक छ, म अब गजलतिरै लाग्छु। गजल यो भुजङ्ग छन्दबद्ध गजल नै छ मेरो है। भुजङ्ग पर्याप्त छन्द हुन्छ। पहिलो गजल। मलाई हँसायो, मलाई हँसायो, मलाई हँसायो उसैको खुसीले, मलाई हँसायो, मलाई हँसायो उसैको खुसीले, मलाई रुवायो उसैको खुसीले। मलाई हँसायो उसैको खुसीले, सधैँ हाँस्न पाए, सधैँ हाँस्न पाए तिमी छौ र भन्थ्यो, सधैँ हाँस्न पाए, सधैँ हाँस्न पाए तिमी छौ र भन्थ्यो, मलाई पगाल्यो उसैको मायाले। घरि मग्न हुन्थ्यो, घरि मग्न हुन्थ्यो र हेर्थ्यो मलाई, घरि मग्न हुन्थ्यो, घरि मग्न हुन्थ्यो, घरि मग्न हुन्थ्यो र हेर्थ्यो मलाई, समीपै गरायो उसैको मायाले। तिमी सास मेरी, तिमी सास मेरी नभई हुन्न भन्थ्यो, तिमी सास मेरी, तिमी सास मेरी, तिमी सास मेरी, तिमी सास मेरी नभई हुन्न भन्थ्यो, म भित्रै रमायो उसैको मायाले। अत्यन्तै खुब। खुसी छौ कि छैनौ, खुसी छौ कि छैनौ, खुसी छौ कि छैनौ नसोधी मलाई, खुसी छौ कि छैनौ, खुसी छौ कि छैनौ नसोधी मलाई, उसैकी बनायो उसैको खुसीले, उसैकी बनायो उसैको खुसीले, छौ आज अर्कै,
छौ आज अर्कै छौ आज अर्कै सँगै मगन मस्त छौ आज अर्कै छौ आज अर्कै सँगै मगन मस्त मलाई दुखायो उसैको खुसीले मलाई रुवायो उसैको मलाई दुखायो उसैको खुसीले। गजल यो चाहिँ अब एकदमै सशक्त गजल पनि। कविता भन्दा त झन् माहौल गजलमा तातियो जस्तो लाग्यो मलाई चाहिँ। धेरैले वाह वाह भन्नुभएको छ। गजलमा चाहिँ झन् बढी माहौल तातिएको अनुभव गरेको छु मैले। दोस्रोको पनि गजलै सुनौ यति बेला। हजुर, म अब दोस्रो चाहिँ म फाइलुनबाट जान्छु। हुन्छ। मफाइलुन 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 अँधेरी अँधेरी रात जस्तै भो सधैँ यो जिन्दगी मेरो अँधेरी रात जस्तै भो सधैँ यो जिन्दगी मेरो छुटेको छुटेको साथ जस्तै भो सधैँ यो जिन्दगी मेरो कतै केही छुटे जस्तो कतै केही लुटे जस्तो कतै केही छुटे जस्तो कतै केही लुटे जस्तो भिखारी भिखारी हात जस्तै भो सधैँ यो जिन्दगी मेरो छुटेको साथ जस्तै भो सधैँ यो जिन्दगी मेरो नबाँचौँ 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 सास चल्ने यो बाँचौँ मित्र जल्ने भो नबाँचौँ नबाँचौँ सास चल्ने यो बाँचौँ मित्र जल्ने भो अरूकै बात जस्तै भो सधैँ यो जिन्दगी मेरो अरूकै बात जस्तै भो सधैँ यो जिन्दगी मेरो। अत्यन्तै नछन् कोही यहाँ आफ्ना नछन् कोही बिराना नै नछन् कोही यहाँ आफ्ना नछन् कोही बिराना नै नछन् कोही यहाँ आफ्ना नछन् कोही बिराना नै नमिल्दो जात जस्तै भो सधैँ यो जिन्दगी मेरो दुखायो जिन्दगी मेरो हराएको जवानीले दुखायो जिन्दगी मेरो हराएको जवानीले मलाई घात जस्तै भो सधैँ यो जिन्दगी मेरो छुटेको साथ जस्तै भो सधैँ यो जिन्दगी मेरो सधैँ यो जिन्दगी मेरो
दुखायो यो अन्तिम शेर पुनः दोहोऱ्याउन अनुरोध गर्ने। अन्तिम शेरलाई पुनः दुखायो दोहोऱ्याइदिनुहुन्छ? दुखायो जिन्दगी मेरो हराएको जवानीले, अह, दुखायो दुखायो जिन्दगी मेरो हराएको जवानीले, अह, दुखायो जिन्दगी मेरो हराएको जवानीले, मलाई मलाई घात जस्तै भो सधैँ यो जिन्दगी मेरो। अत्यन्तै एकदमै कविता पनि उत्तिकै सशक्त लेख्नु हुँदो रहेछ। वाचनमा त अब कुरा नगरौँ, वाचनको त झन् एकदमै अत्यन्तै त्यो प्रभावशाली क्षमता छ हजुरमा। अब हामीले एउटा मैले के विचार गरेँ भन्दाखेरि, जबसम्म मसँग अलिकति स्वर थियो होइन, हजुर उमेर हुँदै गएपछि यो घाँटीमा पनि के आएर अड्किए जस्तो हुँदो रहेछ। अलि राम्रै गाउँथे, स्वर थियो पहिली पहिली, जबदेखि लेख्न थाल्यो तबदेखि चाहिँ स्वर पनि गयो जस्तो लाग्न थाल्यो। त्यही त्यस्तो पनि होला नि। अब अलिकति लेखनमा ध्यान दिनुभयो, वाचनमा चाहिँ निखार्ता। अब जति यो वाचन पनि जति प्रयास गरे, जति हजुर गरिराख्यो नि अभ्यास, बढ्ने हो नि त हो, यसमा पनि। त्यो भए पनि होला होइन। अब मलाई चाहिँ एउटा लामो हामी अन्तिमतिर जाउँ होला अब होइन। कार्यक्रम अन्तिमतिर त छौँ हामी, तर मलाई चाहिँ लागेको कुरा चाहिँ के भन्दाखेरि, हामी जो हाम्रो लाइभ कटेको थियो त्यति बेला जो सुरु कविता सुनाउन गइरहनु भएको थियो, त्यो कवितालाई म कन्टिन्यू यति बेला पुरा गर्न अनुरोध गरेँ। त्यसपछि हामी छुट्छौँ, कार्यक्रमको झन्डै अन्त्यतिर छौँ। हजुर हजुर, त्यसो भए म यो एउटा अन्तिममा एउटा गजल, फेरि यो चाहिँ अलिकति प्रेमसँग सम्बन्धित, मैले फर्स्टमा लेखेको पनि गजल हुनाले यो गजल सुनाएर अनि फेरि त्यो कवितालाई जोड्नेछु है त। हुन्छ, हस्। सधैँ भेट्न आए, सधैँ भेट्न आए, सधैँ भेट्न आए भने माफ गर्नु, सधैँ भेट्न आए, सधैँ भेट्न आए भने माफ गर्नु, र माया लगाए भने माफ गर्नु। सम्पूर्ण श्रोताहरूलाई भनिराखेको छु मैले है। उडेको छ आत्मा, उडेको छ आत्मा, उडेको छ आत्मा, कता हो कता हो, उडेको छ आत्मा, उडेको छ आत्मा, कता हो कता हो, मै हराए भने माफ गर्नु। अत्यन्तै खुब। तिमीमै हराए भने माफ गर्नु, खुलेको छ ढोका, खुलेको छ ढोका, खुलेको छ ढोका त गाह्रो हटेर, खुलेको छ ढोका, खुलेको छ ढोका त गाह्रो हटेर, सुटुक्कै म आए भने माफ गर्नु। म बुझ्दै नबुझ्ने, म बुझ्दै नबुझ्ने, म केही नबुझ्ने बनेकी छु आज, म बुझ्दै नबुझ्ने, म बुझ्दै नबुझ्ने बनेकी छु आज, र लाजै पचाए भने माफ गर्नु, समाजै छ साङ्लो, समाजै छ साङ्लो, समाजै छ साङ्लो, छ कर्तव्य एउटा, समाजै छ साङ्लो, समाजै छ साङ्लो, छ कर्तव्य एउटा, सबै छोडी आए भने
माफ गर्नु भने गएको माफ गर्नु भने माफ माफ गर्नु। गर्नु आहा। सशक्त एकदमै फेमेल एउटा श्रृङ्गारिक गजल एकदमै सुन्दर छ। धेरैजनाले गजलमा त हजुरको कविता भन्दा पनि बढी कमेन्ट आएको छ, बढी वाहवाही आएको छ। हजुर धेरै मन पराउनु गजल भयो कि जस्तो लाग्यो। झन् गजलमा रमाइ यस्तो हुन्छ नि त, गजलका हजुर हरेक शेरहरू वाचन गर्दाखेरि झन् अब के हुन्छ, के भन्नुहुन्छ होला, के भन्नुहुन्छ होला भन्ने हुन्छ कि एउटा उत्सुकता बढ्छ। त्यो शेरमा मार हान्दाखेरि झनै उत्सुकता बढ्ने भावनाले धेरैले कमेन्ट गर्नुभएको छ गजलमा आहा आहा भन्दै। अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर छौँ। कार्यक्रमको अन्त्यतिर अब कविता अलिकति लामो भयो कार्यक्रम, कस्तो छ अब त्यही हिसाबले कविता कति अब 16 हामीले छ होइन? यही टुङ्ग्याउँदा पनि हुन्छ, किनभने अब कविता फर्स्टमा सुरुमा पनि मैले भने मैले आज छन्दका कविता पनि 2-3टा वाचन गरेँ होइन। यत्तिकै रचनाहरू हजुर मात्रै धेरै गर्नुभन्दा पनि अब हामी कार्यक्रमको अन्त्यतिर लाग्दा पनि हुन्छ। हुन्छ। त्यसो भए आजको कार्यक्रमलाई अन्त्य गरौँ। आजको कार्यक्रम यति बेला तपाईँहरू हुनुहुन्छ सम्पूर्णलाई हार्दिक पुनः स्वागत गरेँ। यति बेला हुनुहुन्छ साधना साहित्य मञ्चको कार्यक्रम चिनारी। आज हामी पहिलो श्रृङ्खलामा छौँ। पहिलो श्रृङ्खलामा काठमाडौँ बस्दै आउनुभएकी जन्मस्थान रामपुर ओखलढुङ्गाकी स्रष्टा मेरो साथमा हुनुहुन्छ रन्जु दाहाल म्याम हुनुहुन्छ। एकदमै मिठा मिठा हामीले उहाँका रचनाहरू श्रवण गरिसकेका छौँ। आजको बसाइको अब अन्तिमतिर आइसकेका छौँ। यो अन्तिम घडीमा उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिनैपर्छ र केही भन्न चाहनुहुन्छ भने पनि हजुरलाई यहाँनिर धेरैले वाहवाही पनि गर्नुभएको छ। धेरैले हजुरको रचनाको सपोर्ट होइन, रचना मन पराएर कमेन्ट गरिराख्नु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ, 1-2 शब्द भन्न मैले सक्नुहुन्छ? फेरि पनि यहाँहरू सम्पूर्णमा नमस्कार भने यो आजको 1 घन्टाको अवधि कसरी जाला, छन्द कविता वाचन गर्न अलिकति होइन स्वरले पनि साथ दिँदैन भने जस्तो लागेको थियो। तर अझै 1 घन्टा भए पनि कन्टिन्यू यत्तिकै एकदमै रमाइलो हुने रहेछ भन्ने अनुभव भयो। पुरै कार्यक्रमभरि मलाई यहाँहरूले साथ दिनुभयो। यदि यहाँहरू नै नहुनु भएको भए म पनि हुन्न थिएँ, कार्यक्रम पनि हुँदैन थियो र कविता पनि हुँदैन थियो, मेरा सृजनाहरू पनि रहँदैन थिए, यिनीहरूले पनि न्याय पाउँदैन थिए। यदि मैले मेरा सृजनाहरूमा केही सुधार गर्नुपर्ने कुराहरू छन् भने एकदमै एउटा सिकारु कवि हो भन्ने सम्झिएर सृजनाको हिसाबले हेर्दाखेरि मैले पनि के गर्ने गर्छु भने आफूभन्दा साना भाइ बहिनीहरूले एकदमै राम्रो उच्च स्तरीय कविताहरू लेख्छन् भने मैले रचनात्मक हिसाबले उनीहरू मेरो मभन्दा धेरै ठुलो हुन्, महान हुन् भन्ने सम्झिन्छु। मभन्दा सानोले पनि मलाई उमेरले सानो भएर पनि मेरा रचनाहरू वा मलाई एउटा सही सल्लाह सुझाव दिन चाहनुहुनेहरूले निर्धक्कसँग सुझावहरू दिनुहोला। यहाँहरूको सल्लाह र सुझावको अपेक्षा हरपल गरि नै रहनेछु। अनि आजको कार्यक्रममा यहाँसम्म यस्तो यो रात्रिकालीन बसाइमा हामी सबै एउटा परिबन्धभित्र छौँ। म पनि आमा हुँ, यहाँहरूका पनि घरमा कति कामकाजहरू सबै छोडेर हामीलाई साथ दिन आउनु भएको छ। यसको लागि मैले आभार व्यक्त गरेर मात्र पनि हुँदैन, अत्यन्तै यहाँहरूप्रति म धेरै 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 आभारी छु, आभार प्रकट गर्दछु। साक्षात्कार रूपमा चाँडोभन्दा चाँडो यहाँहरूसँग भेट गर्न पाइयोस् आशावादी पनि छु। अनि यो विश्वमै महामारीको रूपमा फैलिएको यो रोग नियन्त्रण चाँडै होस्, यसको भ्याक्सिन चाँडै बनोस्, तपाईँ र हामी फेरि एउटा जमघट गर्न चाँडैभन्दा चाँडै सकियोस् भनेर यहाँहरू सम्पूर्णलाई चाँडै भेट्ने आशका साथ यहाँहरूबाट बिदा चाहन्छु। अब त्यसै गरी यहाँ असन्तुष्ट जलन भाइ जो चाहिँ हाम्रो माटोमा हुनुहुन्न अहिले, उहाँ चाहिँ साउदी अरबबाट अहिले कार्यक्रम चलाइरहनु भएको छ। यहाँहरू जस्ता युवाले देश फर्किने माहौल चाँडै मिलोस्। मैले आज मेरा छोरो विदेशी भयो भन्ने शीर्षकको कविता पनि थियो, अब त्यो सुनाउन पाइनँ। जे होस्, समय अभाव पनि भन्नु पर्यो र अब यो कविता कन्टिन्यू वाचन गर्दाखेरि धेरै लामो कार्यक्रम पनि हुने भयो। असन्तुष्ट जलन भाइ जस्ता अन्य भाइहरू पनि जो हाम्रा युवाहरू, नेपाली युवा युवतीहरू जो विदेशमा हुनुहुन्छ, देशमा फर्किने माहौल चाँडैभन्दा चाँडै मिलोस्, यहाँहरूलाई यो चाहिँ शुभेच्छा पनि व्यक्त गर्दछु। र यहाँहरू माझबाट एकदमै
आभार, यहाँहरूको आभारी भनेर यहाँबाट बिदा एकदमै माग्छु। सबैले सकारात्मक कमेन्ट गर्नुभएको छ। सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कतिपय साथीहरूले त अझै दिल भरिएको छैन, अझै एक दुई जाओस् भन्ने पनि कुरा गर्नुभएको छ। यो त यस्तो हो, जति सुन्यो उति सुनिरहँ लाग्छ। हामीले एउटा सुन्यौँ भने पनि अझै अर्को सुन्न मन लाग्ने हुनसक्छ होइन। त्यही भएर आजको बसाइबाट चाहिँ हामी निर्धारित समयभन्दा पनि बढी भइसकेको हुनाले पनि अब आज छुट्नुपर्छ। पक्कै पनि साधारण साहित्य मञ्चको कार्यक्रम सिनारी मैले अघि उद्घोष गरिसकेँ। स्रष्टाहरूको जसरी परिचय खुल्छ त्यसै नै परिचय खुलाउने प्रयास रहनेछ कार्यक्रममा। आउँदो बसाइमा नयाँ अतिथिको रूपमा हामी पुनः आउनेछौँ। आजको बसाइबाट अतिथि रन्जु दाहाल म्यामलाई हार्दिक धन्यवाद नमन गर्दै आजको बसाइबाट सम्पूर्ण कमेन्ट गर्ने, सेयर गर्ने र लाइभलाई अन्त्यसम्म हेरेर साथी दिनुहुने सम्पूर्ण दर्शकहरूमा, स्रष्टाहरूमा हार्दिक आभार व्यक्त गर्दै आजको बसाइबाट छुटिन चाहन्छौँ। हस्त धन्यवाद। तपाईँहरूको दिनचर्या सुखद रहोस्। नमस्ते। हवस्।